बादल बजत्यो पारी डाँडोमा, तिमलाई भनी कुरी बसे यो टिर्याउने जाडोमा। सबैको ध्यान एकछिन रोमियोका लागि खिच्न चाहन्छु र रोमियो नेक्स्ट विकबाट सुटिङ हुँदैछ। सुटिङ डेज 35 डेज छ। लोकेसन काठमाडौँ। बजेटको कुरा गर्दा 80 लाखभन्दा बढी खर्च हुने देखिया छ रोमियोमा। र रोमियोको सबैभन्दा पहिला म चिनाउँदै रहन्छु यो फिल्मको डिरेक्टर हुनुहुन्छ शङ्कर कार्के। शङ्करजीलाई म अगाडि आमन्त्रण गर्छु। सबैभन्दा पहिला टिम यो क्रूलाई म तपाईँहरूलाई चिनाउन चाहन्छु। र फिल्म मेकिङमा उहाँले ग्रेजुएसन गर्नुभएको छ। असिस्टेन्ट डिरेक्टर्समा हुनुहुन्छ। जहाँ हुनुहुन्छ एकचोटि हात हल्लाइदिनु होला। सुरेश नेउपानेजी, सुरेशजी कता हुनुहुन्छ? सुभाष सुवेदी, राम कुमार श्रेष्ठ। अब कलाकार को को हुनुहुन्छ त्योभन्दा पहिला आज हामीसँग यहाँ नारायण पुरी हुनुहुन्छ। म नारायण दादालाई अगाडि आमन्त्रण गर्छु। कलाकार गौरव पहाडी, त्यतैबाट हात हल्लाउँ अतिथिको रूपमा। पछाडि लोकप्रिय नायिका, मेरो प्रिय नायिका, यतै आउनुहोस् तपाईँ। तपाईँ त्यहाँ बस्न मात्रै पाउनुहुन्न। आज मेलिनाजीलाई देख्दाखेरि मलाई लाग्दैछ आजभन्दा लगभग झन्डै 20 वर्ष अगाडिको प्रेसीको याद आउँदैछ। उत्तिकै राम्रो आज पनि उस्तै। अब हसन राजा खानलाई मैले यहाँ बोलाउनु पर्छ। हसन राजा खान यो फिल्मको कलाकार नायक, ताली बजाइदेऊ। निशा अधिकारी मित्राजी, मेरो प्रिय नायिका, गर्वका साथ भन्न मन लाग्छ, मलाई मनपर्ने नायिका निशा अधिकारी। हसनलाई ढिलै भए पनि स्वागत छ। ओके, अब अर्को कलाकार भानु प्रताप ठकाल। अब अर्को कलाकार बिपिन मिक्की गुरुङ। बिपिनजी, अघि धेरैचोटि मैले नाम ल्याएको थिएँ, बिपिनजीलाई म स्वागत गर्छु। बिपिनजी कोरियोग्राफर पनि हुनुहुन्छ। श्यालम मानन्द, श्यालमजी, दीपक घिमिरे, दीपकजी, नवीन उपाध्याय, नवीनजी, यो रोमियो टिम हो। म अब अहिलेलाई चाहिँ नारायण पुरी दाईलाई आमन्त्रण गर्छु। नारायण पुरी दाईको नाम रोमियोको डिरेक्टरको रूपमा पहिला आयो। थ्याङ्क यू नरेश। यहाँ उपस्थित सबै चलचित्र धर्मलाई कर्मलाई माया गर्ने पत्रकार मित्रहरू, शुभ चिन्तकहरू, रोमियोको इन्टायर टिम र यहाँ उपस्थित नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू, हसनको जन्मदिनको दिनमा मैले एउटा स्क्रिप्ट, मेरो कथा उसलाई गिफ्ट दिएको थिएँ। म सम्झिन्छु आज पनि नरेशले त्यो दिन बडो रमाइलोसँग कार्यक्रम सञ्चालन गरेका थिए। हामी यसरी नै सबै साथीहरू जमा गरेका थियौँ र त्यो स्क्रिप्ट मैले हसनलाई दिएको थिएँ। अनि हसनले के भन्यो भने, दाई यो स्क्रिप्टमा मैले काम गरेँ भने डाइरेक्सन तपाईँले गरिदिनुहोस् न भन्ने कुरो भयो। त्यसो भने सोचौँ, करिब 5 वर्ष मैले अल्पविराम लिइरहेको छु, अब गर्ने चलचित्रमा अलिकति राम्रै काम गर्नुपर्छ मैले, त्यस कारण बढी मिहिनेत गर्नुपर्छ भन्ने कुरोमा हामी स्क्रिप्टमा विचार मन्थन गर्दै गयौँ। बाँकी सब यस्तो राम्रो टिम छ, मैले यो टिमसँग काम गर्न नपाएकोमा मलाई भित्रैदेखि एउटा दहा हिस्सा पनि छ। तर म एउटा हेड टिमको हैसियतले पटक पटक म युनिटमा आउनेछु, नक गर्नेछु, झकझकाउनेछु, यसो गर्दा राम्रो हुनेछ भनेर सुझाव दिनेछु। त्यस कारण यो माइक्रोफोन नै मैले शङ्कर भाइलाई ह्यान्डओभर गर्छु र इन्टायर टिमलाई राम्रोसँग बाटो डोराएर एउटा उत्कृष्ट चलचित्र नेपाली चलचित्र उद्योगको लागि दिनुहुनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि इन्टायर टिमलाई हार्दिक शुभकामना गर्छु र आमन्त्रित जति पनि हुनुहुन्छ यहाँहरूलाई हृदयदेखि नै हार्दिक नमन स्वागत गर्न चाहन्छु। धन्यवाद। बोल्न दिनुभन्दा पनि तपाईँहरूको जिज्ञासा अनुसार कुरो भयो भने त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। केही जिज्ञासा छ? रिलिजनको कुरा चाहिँ धेरै पहिलादेखि अगाडि आइरहेको छ, मुस्लिम महिला फर्स्ट मुस्लिम एक्ट्रेस भनेर। तर यो टपिकमा चाहिँ म खुसी छैन। मलाई एज अ नेपाली कलाकार भनेर मेरो कलालाई हजुरहरूले मन पराउनु भयो भने चाहिँ त्यो कुरालाई म अप्रिसिएट गर्थेँ। रोमियो म्याटर गर्छ आफ्नो लागि? अब म जस्तो केटीलाई रोमियो म्याटर नगरेको म्याटर होइन। सम्भवतः रोमियो भन्ने क्यारेक्टर पात्र सम्पूर्ण महिला वर्गहरू, टिनेज गर्ल्सदेखि लिएर 20s देखि लिएर 30s पुगेका सबैलाई हामीले रोमियो एन्ड जुलियट भन्ने कथा पनि थाहा छ होइन।
म्याटर गर्छ एज अ मुभी. तपाईँको प्रश्नमा सम्बोधन गर्दाखेरि मुभीको उसमा चाहिँ मलाई जसरी उहाँले अप्रोच गर्नुभयो, मेरो जुन क्यारेक्टर छ होइन त्यो त अहिलेसम्म गरेकोमा भिन्न क्यारेक्टर छ. यहाँ अहिले मेरो कति मुभी हेरि पनि सक्नुभयो र भिन्न क्यारेक्टर छ, च्यालेन्जिङ छ क्यारेक्टर एकदमै, र नयाँ टिमसँग काम गर्न पाउँदा खुसी पनि छु. अनि अर्को विशेष गरी मलाई रोमियो एकदमै विशेष लागेको छ, किनभने नर्मली हामीले चाहिँ फिल्म मेकिङमा गर्दाखेरि वर्कसप, होमवर्क, यतिसम्मकै हाम्रो लुक टेस्ट भयो, स्टाइलिङ भयो, हाम्रो एउटा अडियो पनि लन्च हुन्छ, यहाँले गीत पनि सुन्न सक्नुहुन्छ, त्यसको पनि प्र्याक्टिस भइरहेको छ होइन. कुनै पनि मेकरले यस्तरी होमवर्क गरेर कुनै पनि मुभीको लागि यस्तो डेडिकेसन देखाउँछ भने त्यो प्रोजेक्ट डेफिनेटली स्पेसल नै हुन्छ. फलस्वरूप रोमियो पनि मलाई स्पेसल हो. जुन एउटा खेल्ने आज अनाउन्स गरिरहँदा तपाईँलाई देखियो धेरै पछाडि, पत्रकारहरूले पनि खासै तपाईँसँग प्रत्यक्ष परोक्ष रूपमा यसरी साक्षात्कार गर्न नपाएको धेरै खुसिया थियो. तपाईँले चाहिँ यो फिल्ममा के कारणले पुनः एकचोटि मतलब पुनरा आगमन जस्तै लागिरहेछ कि, त्यो ग्यापको कारण पनि खेल्दै हुनुहुन्छ, त्यो मेरो प्रश्न. र अर्को यो पोस्टर हेरिरहँदाखेरि अगाडिका कलाकारलाई पोस्टरमा नहटाउने एउटा कारण पछिल्लो समय देखिँदैछ, तपाईँ जस्तो अग्रजलाई पनि त्यहाँ हटाइएको छैन, किन खास यो मेरो प्रश्न खास गरिकन निर्माण पक्षलाई पनि रह्यो, त्यसलाई चाहिँ यो ग्यापको पछाडि के छ त्यो प्रश्न रह्यो. धन्यवाद प्रश्नको लागि धन्यवाद सबैजना मिडिया कर्मी साथीहरूलाई नमस्कार भन्न चाहन्छु. यो दोस्रो प्रश्न चाहिँ म पनि कन्फ्युज छु, तर कन्फ्युज छु सायद यसमा नभएर अर्कोमा हुनसक्छ, उसको अर्को पोस्टरमा समावेश गर्नुहुन्छ होला, किनकि एउटा कलाकारलाई समावेश गऱ्यो भने त्यो खुल्छ पनि कसरी, त्यहाँ हुनु पनि पऱ्यो, एक्सपोज त हुनै पऱ्यो कलाकारहरू. त्यस्तो कुनै हराउनु हराएकै मतलब अफ्रै नाएर हराएको त होइन नै डेफिनेटली. तर यसमा चाहिँ अलिकति मलाई साँच्ची नै अहिलेको मेरो समयअनुसारको मैले मलाई अब चाहना थियो कि म जब अब अगाडि आउँछु प्रस्तुत हुन्छु अलिकति फरक किसिमको रोल चाहिँ मैले भेट्छु भन्ने चाहिँ गर्छु. तर कुनै जस्तो अब हुन्छ नि मान्छेले सोध्छ दिदीको रोल, आमाको रोल, यसो रोल अब सायद हामीले गर्छ होला, त्यो सोचाइमा जुन छ नि त्यो सोचाइमा चाहिँ म छैन फेरि अहिले त्यो रुचाइमा छ. त्यही भएर त्यो सोचाइभन्दा भिन्दै किसिमको रोल मैले पाएको हुनाले, अफर गरेको हुनाले, प्लस हाम्रो रोमियोजी चाहिँ मेरो फेभरेट ब्रदर पनि भयो, उहाँले मलाई अब ध्यानमा राखेर मलाई अफर गर्नुभएको मैले सुने पनि मन पऱ्यो. साँच्चै भिन्दै छ, साँच्चै नै छ यो कुरा चाहिँ. त्यही भएर मैले गरौँ कि भनेर विचार गरेँ. अब चाहिँ धेरै ग्याप गर्न पनि हुँदैन एउटा कलाकार भएर, त्यही भएर अब जुन तरिकाले अब चित्त बुझाएको छ भने अब आउनु पनि पर्छ बिस्तारै भनेर चाहिँ मैले यो स्वीकार गरेको. तर म खुसी पनि छु मतलब स्वीकार गरेकोमा. थ्याङ्क यू. अनि यस्तो छ, यसमा चाहिँ के छ भने फिल्मको चाहिँ भ्यालु हामी दुई तरिकाले चाहिँ डिटर्माइन गर्न सकिन्छ कि, एउटा चाहिँ तपाईँको टेक्निकली, एउटा तपाईँको एस्थेटिकल्ली. हाम्रो जुन एउटा स्टोर लाइन छ नि, स्टोर लाइनलाई चाहिँ एस्थेटिकल्ली चाहिँ तपाईँले जस्टिफाई गर्ने टाइटल भनेको रोमियो हो क्या. त्यो भएर हामीले चाहिँ रोमियो नै फाइनल गर्यो. यो चाहिँ रोमियो चाहिँ म एक लाइनमा मात्र के भन्छु भने, यसलाई के भन्छ एउटा सेन्टेन्समा चाहिँ, अ मेटाफोरिक लभ स्टोरी चाहिँ भन्छु म एज अ डिरेक्टर. मुभी मैले गरेको र यो मुभीको डिफ्रेन्सेस भनेको यु क्यान सी अन द पोस्टर्स एन्ड सङ्ग्स अहिले रिलिज भएको आज प्लस स्टार कास्टमा हेर्न सक्नुहुन्छ. द मेन थिङ इज आवर टिम, मेन थिङ इज अवर टिम. हाम्रो जुन टिम मेम्बर्स, हामीले जुन टिम बनाएको छौँ अहिले, जुन वर्कसपहरू गरिरहेको छौँ, लाइक वी आर डुइङ अ रियली गुड. एन्ड त्यो कुरा चाहिँ जब मुभी रिलिज हुन्छ त्यो त सो हुन्छ, वाट इज द डिफरेन्स एक्ज्याक्टली. थ्याङ्क यू. इयर म यो मुभीको लाइक स्क्रिप्टमा, स्टार कास्टमा, वर्कसप एन्ड एभ्रिथिङ, सङ्ग्स कास्टिङ गर्नेमा मैले आम वर्किङ अन इट, लाइक स्टिल आइ एम स्टिल वर्किङ अन इट. अब केही दिन बाँकी छ, लाइक फ्रम द ट्युजडे वी आर गोइङ अन फ्लोर. So now everything is set up basically, sir. Except that still we are doing our workshop with the team, and nothing more to say. Movie is like when it comes to the theater, you guys will know that exactly what we are making, what is Romeo exactly, who is Romeo and what is Romeo exactly. Your information ekdam dinu zaruri cha, yo information chai ramrari dinu hola bhanera sanchar garnu hola ekdamai mani anurodh garna chahanchu. यो चाहिँ हाम्रो, म प्रश्न छु नि है, सुनिरहनु भएको छ है, यो चाहिँ हाम्रो मुभीमा ल्याङ ल्याङ भन्ने एउटा सङ छ, क्लब सङ हो. मैले इन्फर्मेसन पनि दिएँ, क्लब सङ ल्याङ ल्याङ एकदमै राम्रो युवा पुस्तामा एकदमै हिट हुने प्रबल सम्भावना रहेको गीत हो यो. यो गीत आजदेखि हामीले युट्युबमा अडियो रिलिज गरेका छौँ, र हामीले अब अलिकति दर्शकहरूलाई पनि केही दिउँ न त सानो माया, टोकन अफ लभ भनेर हामीले चाहिँ एउटा कम्पिटिसन राखेका छौँ.
ल्याङ ल्याङको सङमा भिडियोहरू कभर भिडियोहरू गरेर उहाँले अपलोड गर्न सक्नुहुन्छ, हामीलाई पठाउन सक्नुहुन्छ। र द बेस्ट भिडियो जसको चाहिँ हामीलाई डान्स स्टेप राम्रो लाग्छ, एक्सप्रेसन्स राम्रो लाग्छदेखि लिएर मेकिङ जेले पनि बनायो हुन्छ, हामीलाई त्यो यस्तो फ्यान्सी क्यामेराहरू चाहिन्छ भन्ने केही पनि छैन होइन। तर उहाँहरूको एफोर्ट लगाएर एउटा भिडियो राम्रो बनाउनु भयो भने चाहिँ हामीले प्राइस स्वरूप 1,00,000 रुपिज राखेका छौँ। 1,00,000 चाहिँ दर्शकहरूलाई आफूले अब अहिले ट्रेन्ड पनि चलिरहेको छ कभर भिडियोजहरू बनाउनु पनि हुन्छ, अब यत्तिकै बनाउनुभन्दा अलिकति केही हाम्रोतिरबाट खुसी पनि दिउँ भन्ने योजना हो। त्यही हो, यो चाहिँ एकदमै विशेष इन्फर्मेसन रोमियो टिमबाट। सुरुमा त सबैजना यहाँ आउनुभएकोमा सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। अब यो मेरो चाहिँ कमर्सियल्ली डेब्यु फिल्म भएको हुनाले यहाँले हरेक तौरबाट चाहिँ मलाई चाहिँ सहयोग साथ चाहिँ गर्नुहुन्छ भन्ने कुरा म आशा छु। अनि म एउटा कुरा एज अ डिरेक्टर चाहिँ यो फिल्ममा एउटा मात्र भर्टिक के लिन चाहन्छु भने जुन नर्मली हाम्रो फिल्महरूमा जुन खालको एउटा चाहिँ भनौँ न क्लिसे स्टेरियोटाइप हुन्छ त्योभन्दा चाहिँ फरक बनाउने चाहिँ प्रयास चाहिँ गर्छु म यो फिल्ममा चाहिँ टेक्निकल्ली पनि एस्थेटिकल्ली पनि है। यो यी कुरा भन्दै म मेरो कुरा चाहिँ राख्न चाहन्छु। थ्याङ्क यू अल अफ यू।